नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज मन्डे फेब्रुअरी 27 आज मार्केट चाहिँ 3.65 पोइन्टले घटेको छ, जुन चाहिँ 0.18% हुन आउँछ। आज मार्केट चाहिँ घटेर 2023.54 पोइन्टमा पुगेको छ। आजको गिरावटमा पनि 71 वटा कम्पनीले चाहिँ आज केही कमाएका छन् भने 135 वटा कम्पनीले चाहिँ घाटा बेहोर्नु परेको छ भने 11 वटा कम्पनीको चाहिँ प्राइस जस्ताको त्यस्तै छ। टप गेनरको कुरा गर्नुहुन्छ भने चाहिँ एसएमएफबीएस, एसपीसी, टीआरएच, यूएलबीएसएल, ओएचएलको चाहिँ सबसे धेरै प्राइस बढेको छ भने टप लुजर्सको कुरा गर्नुहुन्छ भने चाहिँ आरएचजीसीएल, सिवाइसिएल, एसएमएफडीबी, सीएचएल, डीएलबीएसको चाहिँ सबसे धेरै प्राइस घटेको छ भने टर्नओभरको कुरामा चाहिँ एचडिएल, एनआइसिए, एएचपीसी, शिवम र अपीको चाहिँ सबसे धेरै कारोबार भएको देखिन्छ भने भोल्युमको आधारमा हेर्ने हो भने चाहिँ एएचपीसी, यूपीसीएल, एचआइडीसीएल, अपी र निफ्राको चाहिँ सबसे धेरै भोल्युमको कारोबार भएको छ भने टप ट्रान्जेक्सन्सको कुरा गर्ने हो भने चाहिँ एचडिएल, निफ्रा, जीबीआइएमई, एचआइडीसीएल, जेबीएलबीमा चाहिँ सबसे धेरै ट्रान्जेक्सन भएको देखिन्छ। र आजको गिरावटमा चाहिँ कुन कुन सेक्टरको कतिको योगदान छ भनेर हेर्नु पर्दाखेरि चाहिँ ब्याङ्किङ सब इन्डेक्स चाहिँ -0.09%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क -0.33, फाइनेन्स -1.67 जुन चाहिँ सबसे धेरै हो। त्यस्तै होटल एन्ड टुरिज्म 1.38, होटल एन्ड टुरिज्मले चाहिँ यो पटक एकदमै राम्रो पर्फर्म गरिरहेको छ, गिरावटमा पनि यो घट्न मानिरहेको छैन र ओभरअलमा होटल एन्ड टुरिज्म सेक्टरमा पनि राम्रो प्रफिटहरू छ र कोरोनाले एकदमै ग्रस्त बनाइसकेको सेक्टर अहिले चाहिँ बल्ल यो चाहिँ राम्रो हुँदै आएको हेर्न सकिन्छ। त्यस्तै हाइड्रो पावर चाहिँ -0.29%ले घटेको छ, इन्भेस्टमेन्ट -0.51, लाइफ इन्सुरेन्स -0.09, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ -0.47, माइक्रो फाइनेन्स -0.98, म्युचुअल फन्ड 0.51%ले बढेको छ भने नन लाइफ 0.08ले बढेको छ, अदर इन्डेक्स 0.80ले बढेको छ, ट्रेडिङ इन्डेक्स 0.59%ले बढेको छ। आज मार्केटको स्टार्टिङ हेर्नुहुन्छ भने चाहिँ स्टार्टिङमा बढ्न खोजे तापनि 12 बजे 1 बजेसम्म त घटेर 1990.94 सम्म झरिसकेको थियो र त्यसपछि 1 बजे पछाडि चाहिँ बल्ल मार्केटले अप ट्रेन्डको यात्रा सुरु गर्यो र मार्केटको अन्तिममा चाहिँ क्लोज 2023.54 मै भएको छ। त्यस्तै अब आगामी दिनमा चाहिँ मार्केट कतातिर जाला भनेर चाहिँ टेक्निकल एनालिसिसले चाहिँ देखाउने गर्दछ। अब उकालोको बाटो लाग्ला कि ओह्रालो बाटो लाग्ला भनेर। अब यहाँ हेर्नुहुन्छ भने चाहिँ हिजोको ह्यामर क्यान्डल पछाडि चाहिँ आज एउटा डोजी टाइपको क्यान्डल बनेको छ, अर्थात् डोजी भन्नाले चाहिँ तल र माथि दुईटैतिर स्याडो चाहिँ भएको र जुन चाहिँ एउटा मेन बडी हुन्छ ओपनिङ र क्लोजिङको त्यो चाहिँ एकदमै मधुर, एकदमै सानो बनेको छ। यसले चाहिँ रिभर्सल पनि हुन सक्ने सङ्केत देखाउँछ र आज मार्केट घटेको भएर भोल्युम पनि कम आएको छ। यसले चाहिँ ओभरअलमा मार्केट चाहिँ एकदमै पोजिटिभ नै छ, अहिले नेगेटिभ हुनुपर्ने स्थिति केही पनि छैन, किनभने यहाँ पनि हेर्न सक्नुहुन्छ डोजी क्यान्डल बनेको थियो, त्यस्तै यहाँ पनि डोजी क्यान्डल, ह्यामर क्यान्डल बनेको थियो भने चाहिँ अहिले नै आतिहाल्नुपर्ने जरुरी केही पनि छैन। अब यदि भोलि बढ्न खोज्छ भने हामी किन्नको लागि हेर्छौँ, यदि घट्न खोज्छ भने चाहिँ हामी बेच्नको लागि हेर्नुपर्ने हुन्छ। र जहाँसम्म अब टेक्निकल इन्डिकेटरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डमा चाहिँ अब बोलिङ्गर ब्यान्डको तलको ब्यान्डलाई छोइरहेको क्यान्डलहरूले चाहिँ आज बल्ल यो क्यान्डल चाहिँ माथितिर क्लोजिङ दिएको छ, बोलिङ्गर ब्यान्डभन्दा माथि नै क्लोजिङ भएको छ। यसले चाहिँ पोजिटिभ अथवा रिभर्सल हुन सक्ने सङ्केत देखाउँछ। त्यस्तै हामी आरएसआई यसले चाहिँ मार्केटको स्ट्रेन्थ देखाउँछ, जुन चाहिँ घटेर 38.93 को बिन्दुमा आएको छ। त्यस्तै हामी एमएसिडी हेर्छौँ भने एमएसिडीले चाहिँ सेलरको स्ट्रेन्थ घटेको तर अझै बाई सिग्नल चाहिँ दिइसकेको छैन। एमएसिडी इन्डिकेटरहरू चाहिँ अलि ल्यागी इन्डिकेटर हो, यसले बाई सिग्नल दिनलाई अलि ढिलो गर्छ तर दिए पछाडि चाहिँ हामी ढुक्क चाहिँ हुन जोस् अलिकति भरपर्दो चाहिँ एमएसिडी हुन्छ। त्यस्तै हामी आवरली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ एमएसिडीले बाई सिग्नल दिइसकेको छ आजको लास्ट आवरमा र त्यस्तै अबको हाम्रो रेजिस्टेन्स भनेको चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार 2030 को एरियामा हुने देखिन्छ भने अर्को चाहिँ अप्पर ब्यान्ड हुनसक्छ 2092 मा, जुन चाहिँ अलमोस्ट 2100 को लेभलमा एउटा रेजिस्टेन्स फेस गर्न सक्ने चान्सेस पनि हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, केही सर सुझाव छ भने पनि लेखिदिनु होला।
यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त आजलाई यति नै, धन्यवाद।